श्री गुरु गोरखनाथ का बाजाले बाधू उत्पी सास बाधू प्रेम संबाधू डंकी निबाधू छेदी निबाधू आकाशे बाधू पाताले बाधू सासुरे बाधू वीरल वरदक्षा इंद्रावती हो हो प्रहार जती जती लहर उती उती बोलू कती सहु कती हिसाब नगरी अभीरल भक्त छ इंद्रावती तपाईं जुन ढाँचा भित्र बसेर जनताको लागि राजनीति गर्ने सपना देख्नुहुन्छ त्यहाँ जनताको लागि राजनीति गर्ने कुनै ठाउँ छैन तपाईंले लाखेको खोपा ढाल्ने ढाँचाबाट बुद्धको मूर्ति ढालिएर निस्केको कहिले देख्नु भएको छ ध्वासोको थुप्रोमा लटपटिएपछि सफा र गोरो मान्छे पनि कालै भएर निस्किन्छ उसले आफ्नो रङ बदल्न खरै लाग्छ तर ध्वासोको पत्रभित्र पनि उसको नेचुरल कलर त हराउँदैन नि तपाईँ मलाई काजी खानदानको शोषण परम्परामा राख्न त अवश्य नै सक्नुहुन्न होला उनी परम्परागत शोषक तर म त जनताकै माझबाट जन्मेको अर्थात् नयाँ परम्पराको शोषक होइन होइन यो मैले भनेको होइन यो त तपाईँ आफैले भनेको हेर्नुहोस् पनिरुजी काजी खानदानको शोषणको परम्परागत ढाँचा अब ढलिसकेको छ तपाईँ हामीले चाहे पनि नचाहे पनि अब शोषणको परम्परा नयाँ अनुहारमा देखा पर्दैछ मलाई तपाईँको इमान्दारितामा कुनै शङ्का छैन व्यक्तिको चरित्र बनाउने र बिगार्ने उसको परिवेशको बनोट हो जसभित्र उसले सास फेर्नुपर्छ तपाईँ जुन साँचोबाट बुद्धको मूर्ति निकाल्ने आशा गर्नुहुन्छ त्यसबाट केवल हिटलरको मूर्ति मात्र निस्कन सक्छ आज त्यो साँचो काजी खानदान जस्ता पुराना खानदानी शोषकको हातमा छ भने भोलि त्यो साँचो तपाईँ जस्ता नयाँ परम्पराका मानिसको हातमा पर्न सक्छ परेकै छ बस त्यति हो आखिर साँचो त उही हो तपाईँ विद्वान हुनुहुन्छ बुद्धिमान हुनुहुन्छ हेर्नुहोस् तर्कमा म तपाईँलाई जित्न सक्दिनँ खालि तपाईँलाई मेरो रिक्वेस्ट के भने तपाईँले यसरी सरक्क पन्चिदिनु चाहिँ भएन अब देखादेख बाटोमा थाकलको काँडा उम्रेको छ भने त्यसलाई मिचेर हिँड्न पनि त सकिन्न नि कि त त्यसलाई उखालेर बाटो सफा गरेर हिँड्नु पर्यो होइन उखाल्न सक्ने शक्ति छैन भने पन्चेर हिँड्नु पर्यो पनेरुजी मलाई आफ्नो शक्तिमा त्यति विश्वास छैन त्यसैले कसैले आएर यो थाकल उखालिदिने प्रतीक्षामा बस्नु अथवा बाटै पन्सेर जानु यो दुई बाहेक मसँग त्यस्तो विकल्प छैन तर आफ्ना पछाडि आउनेलाई बाटाको थाकल देखाइदिने त्यतापट्टि
आउनै दिनेसम्म चाहिँ गर्नु होला। हेर्छस् न घडीको दाम दिने सुई कहाँ खसिस कहाँ खसिस भेट्दै भेटिएन। ल हेर त अब त्यति सानो सुई कतातिर खसाली होला। अरे शिव शिव यसको त तेरो त बानी नै त्यस्तै छ, चौबिस घन्टा घडी मात्र खेलाएर बसिरहन्छे। अब तेरो दाइले थाहा पायो भने के भन्छ तँलाई? के भनिसिन्छ नि दाइले? आमा पनि त्यत्तिकै गाली गरिन्छ भने नयाँ घडी बिग्रियो र नयाँ घर त सिरान मुन्ने छ, पुरानो घर त बिग्रियो हो नि, त्यही पनि तिन चारचोटि बनाइसक्यो। तेरो यो घडी पुरान पनि कहिले नसकिने भयो। कहिले तैँले तेरो नारी ल हेर त ए दम दिने त हिँड त रहेछ नि, यसले त त्यसै मलाई बौला बनाउनुलाई बाबा के भएको यसलाई? हो त रहेछ नि, अघि मलाई खसे जस्तो लागेको थियो, कस्तो हुन्छु म पनि। कति जाडो हो हेरि ठिक बिडी झिक्दै झिक मसँग त छैन। ए तस्तो छ झिक त बनाएको त सक्यो क्या रे, बनाउनु पर्छ बना न बना। ए सोभिते खोइ त बिडीले त हौ साना काजी त नेपाल गएछन् नि। कहिले? अहिले भर्खर मैले आफ्नै आँखाले देखेको। ए त्यसो भए साना काजीले हवेली बनाउने काम रोके जस्तो छ। ए सुबित जित त हाम्रै भए जस्तो छ नि। मलाई त के लाग्छ भने नि साना काजीले हवेली बनाउनु किन रोक्थ्यो र? उनी जालझेल गर्न त गएका होइनन्। ठिक भनिस् साना काजी, कुनै चाल चल्ने गएको हुनुपर्छ। के छ केटा हो? नमस्कार। नमस्कार। अनि गुरु कता पुगेर? म यसो डुल्दै। तिमीहरू केही कमसल गर्दै थियौ कि क्या हो? के कमसल गर्नु नै, यसै खोलातिर आँखा डुलाइराखेको। के आँखा डुलाउँछौ खोलातिर? यो इन्द्रावती, यसका दुवै किनारका खेतहरू, त्यो लहलहाउँदो गाउँबाली, ती सब कसका हुन् थाहा छ? के थाहा हामीलाई? अहिलेसम्म माझी दोनुवाले कमाएका छन्, खोइ काजीका बिर्तारे भन्छन्, सुनेसम्म त हो हजुर। खुवाएको काजीको बिर्ता? यो त नेपालहरूको बिर्ता, नेपालका कुन चाहिँ पुर्खाले मल्ल राजाबाट बिर्ता पाएको रे? हाम्रो घरका कागजमा अझै छ, त्यो पनि कसरी पाएको थाहा छ? कार्तिक महिनाको इन्द्रावतीको तुसारो पानीमा गायत्री मन्त्रका बलले चार चार घन्टासम्म डुबुल्की लाएर राजालाई रिझाएर पाएको। त्यसैले हेर ऊ त्यो ठाउँलाई नेपाल थोक भनेको, तर अहिले कहाँ छ त्यो नेपाल थोक? सब काजीको पेटमा गइसके। यो इन्द्रावती खोलो पनि काजीको पेटमा गइसक्यो, यसका किनारमा बस्ने रैतीहरू सबै उनका भइसके,
होइन कत्रो छ काजीको पेट। यो खोला सृष्टि देख्ने माझीहरूको, किनभने माझीहरू नै खोलाको सच्चा सन्तान हुन्। जति जति यो खोला प्रौढतातिर बढ्छ, उति उति यसले आफ्ना दुवै किनारमा आफ्ना सन्तानका लागि धरतीहरू ओकल्दै ओकल्दै जान्छ। यसरी बनेको धरती माझी दनवारको हुनुपर्ने, बाहुनहरूको हुनुपर्ने, तर अहिले बाहुनहरू उनीहरूको दान र दयाको पात्र बनेका छन्। माझी दनवार जति शक्तिका दास बनेका छन्। यही हो इन्द्रावती किनारको साँचो कथा, एउटा साँचो इतिहास। हेर त्यो बगैँचा, त्यहाँ आँप लिची कटरका सयौँ बोटहरू छन्। सालना हजारौँ फलफुलहरू फल्छन्। तर तिमीहरूले कहिले राणाको एउटा बच्चोले आएर अलिकति पानी हालेको देखेको छौ? त्यसको छेउको भुट्यानहरू पात पतिङ्गर सफा गरेको देखेको छौ? छैन। त्यो बगैँचाको हेरविचार सम्पूर्ण तिमीहरूले गरेको छौ, तर फलफुल कसले खाइरहेछ? उनीहरूले खाइरहेछन्। तिमीहरूको मुखमा कहिले परेको छ एकजनासम्म? सब गुटमुटेर लान्छन् काठमाडौँमा, फलानु राणा कहाँ, फलानु मेजर कहाँ। तिमीहरूको भागमा के रहन्छ? नाङ्गो रुख, आँप र लिचीको र्याल काँडा बस। फलको आशा किन गर्छौ तिमीहरू? कर्मण्य बाधिका रस्ते मा फले सु कदाचन। कर्म गर्दै जाऊ, गर्दै जाऊ, बडा राम्रो, फल त स्वर्गमा पाइहाल्छौ नि। लाटै रहेछौ तिमीहरू, तर अब यी सब चालचलन बदलिनुपर्छ। काजीको मनलाई तन्त्र चलन दिनुहुन्न। अब समय आइसकेको छ बदल्ने, बदलिनुपर्छ। यो इन्द्रावतीले, यो सेरोफेरोले, यो डाँडा काँडा, यहाँका ढुङ्गा पत्कर सबले बदलिनुपर्छ। अब तिमीहरूको लाटो मन र जड दिमागले पनि बदलिनुपर्छ। बुझ्यौ तिमीहरूले? यो इन्द्रावती तिमीहरूको, यसको किनारको धरती तिमीहरूको। किन थाहा छ? किनभने तिमीहरूले यो बन्जर धरतीलाई खनेर खोस्रेर मैलो बनाएको। तर अहिले यसको मालिक को बनेको छ? काजीहरू मालिक। मालिक त काजीहरू नै हुन् नि, हामीले नाई भनेका कहाँ छन् र? हाम्रा मालिक हाम्रा आफ्ना पाखुरा। कसो गुरु, हामीलाई सिद्धिमा कसैले नै खुवाएको छैन, हामीले त आफ्नै पाखुरा बजाएर त खाएको छौँ, होइन त गुरु? हो, मेहनतले खाने आफै मालिक। तर यो कुरो तिमीहरू आफ्ना मालिकका सामान्य बोल्न सक्छौ त? सक्दैनौ, किनभने तिमीहरू आफै एकगुट हुन सकिरहेको छैनौ। त्यही भएर तिमीहरूको सबभन्दा उब्जाउ धरती पनि आज काजीको हवेली बन्नको लागि तिमीहरूबाट खोसिँदैछ। त्यो उनीहरूको लाल पूजावाला जिमी, त्यसमा हामी के गर्न सक्छौँ र? तर्के त लाल पूजावाला लम्बरी जग्गा भन्दैमा हामी गरिबहरूको बासै उठाएर दखल गर्न पाइन्छ त गुरु? आजको कानुनले त पाउँदैन, तर कानुन र संविधानलाई आफ्नो बन्दुकको टुप्पामा लिएर हिँड्नेहरूले चाहिँ पाउँदो रहेछन्। नत्र भने तिमीहरू बिडी खाँदैन केटा हौ, खाउ न। अनि तिमीहरू के गर्ने विचारमा छौ त केटा हो? के गर्नु, जाउँला नि दलाल घाटतिर, विकास खुलिया ल्याएको छ क्यारे, जहाँ गए नि पाखुरै बजारेर त खानु भने। तिमीहरू विकास खुल्ला ठाउँमा कि निकास खुल्ला ठाउँमा जाऊ, म चाहिँ आफ्नो भएको जग्गा एक ठुलो पनि छोडिदिनु। ठिकै भनिस् तैँले, नेपाल गयो कपालसँगै, बर्मा गयो कर्मसँगै, के गर्नु विकास खुला ठाउँतिर गएर? कसले केही थुपारिदिने होइन, बरु आफ्नै गाउँमा बसेर आफ्नो हकको लागि लडेको राम्रो। सुन मोरा हो, अब आफ्नो घरबार कसैले लग्यो भन्दैमा लुरुक्क परेर बस्ने जमाना छैन। ती बुढाहरूले केही पनि बुझाएको छैनन्, बुढाहरूले केही गर्न पनि सक्दैनन्, तिनीहरूको ह्याउ पनि छैन। अब जे गर्नुपर्छ तिमीहरूले गर्नुपर्छ, किनभने तिमीहरू तन्नेरी, तिमीहरूको नसामा पानी होइन रगत बग्नुपर्छ, रगत बग्नुपर्छ, रगत बग्नुपर्छ, रगत बग्नुपर्छ, रगत बग्नुपर्छ।
चञ्चली त छैन नि, कहाँ गइथे? तँलाई किन चासो चाहियो? ए बरु ए मौका जाँड जिगर खाइदिउ न। तैँले ठिक कुरा गरिस म र आज आजले हालले को के भएको? ए चञ्चली परे थिए, यो घैटु अलि टेढो भएर लड्न आँटेर छ अनि मिलाइदिया क्या। ए चञ्चली त कहाँ गएको थिइस्? म यही थिएँ नि, यसो थन्को मनको गर्न लागेको नि, चाँडै घर जानु छ क्या। फेरि च्यान्टेको बाउ पनि छैन घरमा। ए च्यान्टेको बाउ छैनन्? च्यान्टेको बाउ नभएर के हो त, च्यान्टेको आमा त छ नि। नगर है बच्चाहरू, कराउँदैनौ दिन्छु फेरि हल्ला गर्ने होइन। ए गर्दैन भने गर्दैनौ, सब त्यही जसले हल्ला गर्छौ त। कराउने के कराउँदैन, छिटो लिएन होइन। हवेलीको कुरा त गाउँमा त्यसै सेलायो त। कसले भने तँलाई त्यसै सेलायो भनेर? साना काजीले आँटेको काम त्यसै सेलाउँछ सिलमा हुनेर? खै गाउँमा पनि त्यस्तै हल्ला छ, साना काजी सर गए रे। साना काजी सर गए भन्ने मात्रै सुनिस्, साना काजी किन सर गए भनी चाहिँ सुनिनस्? त्यहाँ सपारेर मलाई केही पनि थाहा छैन। थाहा नपाए किन कराकी त? साना काजी सहरमा किन गएका तँलाई थाहा छ? सिकर्मी डकर्मी लिन गएका हुन्। अब सहरबाट सिकर्मी डकर्मी सब ल्याएपछि थाहा पाउँछन् ती भूसुनाहरूले हवेली बन्छ कि बन्दैन त्यास पारेर? त्यही त भने नि होइन, तिम्रो हाम्रा घर छाप्रा उठाएर साना काजीले हवेलीको क्याम्पा बार्ने हो त? अँ सहरबाट पाटमी डकर्मी सिकर्मी लिन भनेर साना काजी गएका छन् रे। अब तिम्रो हाम्रा बेराजुले हवेली बन्न रोकिएला त? काका टुनौलामा मासी छ भने बोलाउला, तिमीले हामीले इन्द्रावतीको पानी खाएको छौ भने त्यसै त कहाँ बन्न पाउला? दुई चार जोडी डकर्मी सिकर्मी सहरबाट आएर हवेली बन्छ भने हेरौँला हामी पनि। हवेली बनाउनलाई सयौँ जामी कामदार चाहिन्छ, ती सबै सहरबाट आउने होइनन्। हो त नि, हामी नै त हौ ज्यामी कामदार बन्ने, हामी नै नगइदिए कसरी बनाउँछन् तिनले? ए तिमीहरू ज्याला मजदुरी गर्न जाँदैनौ भने अनि आफ्नो फोक्रा पेट चाहिँ कसरी भराउला त? किन यसै हाम्रो जिमी खोसिनेर ज्याला मजदुरी नै गर्नुपर्ने हो भने यिनकै ज्याला मजदुरी किन गर्नु? जाउँला नि अन्तै ज्याला गर्न, अहिले त के जताततै विकास खुल्दैछ के को पिर? ज्याला मजदुरी नै गर्नुपर्छ भने आफ्नो गाउँमा र अन्त गाउँमा के फरक पर्छ? बरु आफ्नै गाउँ बेस। हेर साना काजीले हाम्रो छाप्रो उठाएर हामीलाई उठीवास लगाउन खोज्दैछन्, यो कुरा कसले होइन भन्छ? फेरि जान जान त्यही ज्याला मजुरी गर्न लुरुक्क परेर जान्छौँ भने हामी जस्तो पानी मर अरू को होला त? अब हामीले के गर्नु भन्छ त? हेर बाबै, ज्याला बोनी नगरे ताउलो पोलिँदैन, ताउलो नपोलिए बालबच्चा भोकै मर्छ। हेर हामी सबैले एकजुट भएर निदो गर्दैनौँ भने साना काजीले थिचिया थिचिया गर्छन्, त्यसैले काजीको हवेली बनाउन ज्याला मजुरीमा नजाने निदो गर्नु पर्यो। नमस्कार अनि। नमस्कार, आज त स्कुल बिदा होइन? हो हजुर, हिजो लालबिरेलाई खबर पठाउनु भएको रहेछ, त्यही भएर आज बिहानै आएको। केही विशेष थियो कि? विशेष त केही होइन, हिजो सत्यनारायणको पूजा लगाएको थिएँ त्यसैको प्रसाद दिउँ भनेर। अँ अनि आज भुजा चाहिँ यहीँ खाएर जानु नि। भइहाल्छ नि हजुर,
त्यही स्कुल खोलेको वर्ष एकचोटि खाना खाएका थियौ अनि यतिका वर्षपछि आज त हो हजुर हो यसो कहिलेकाहीँ बिचमा तिमीलाई खाना खान बोलाउँ कि भनेर सम्झना त आउँथ्यो फेरि चारैतिरको कामकाजले गर्दाखेरि बिर्सिहाल्दो रहेछु यो त मेरो आफ्नै घर हो नि हजुरले बिर्से पनि आइहाल्छु नि आउने मात्रै होइन भुजा खाली गरेर आउनु भित्र कजिनले भुजा तयार पारिसक्यो भोलि नि झक्कर खाऊ हवस् हजुर घाटतिर ढिला भयो तिमी त आज पाँच कलतिर पो जान्छु भन्थ्यौ गइन हामी केटाहरूले यसरी गाउँ छोडेर गयो भने साना काजीले हवेली बनाउने मौका पाउँदैनन् यस्तो बेरोजगार त यसरी टेरेकै छैनन् त्यो साना काजीलाई नि अहिले हवेली बनाउनु पर्ने काहीँ नपाएर त्यसमा पनि हाम्रै काभ्रे पाटो माथि जय महाराजलाई हामी माझीले गरी खाने त्यही काभ्रे पाटो थियो त्यसैमा आँखा गाडिएछ त्यो पापीको हाम्रो फुपाजुको पनि त्यही एउटा सानो झुप्रो थियो त्यो पनि उठाउने भए यही न्युमा गाउँलेहरू दुई फ्याक भएर छुटिसके हो त हाम्रो बाउहरू खिनौरीका बाउहरू सबै काजीको कुरा सुन्ने अनि तिमीहरू केटाहरू नाइ भन्ने अनि कसरी कुरा मिल्छ त अनि आफू आफूमा दाजु पर्दैन त अब हामी गाउँलेहरूलाई जुदाउने त्यो अशक्तिको त कहिले भलो नहोस् मरि जाओस् अँ तैँले मरि जाओस् भन्दा मर्छ नि त्यो ल त कहाँ जान्छस् त अब सिपालीको वनमा खिनेर यहीँ आउँछु भने कि छे ए म जान्छु है त ए भुमा ए तिमीहरू यहाँ सब जम्मा भएका रहेछौ राम्रै भयो सिलमा उनेर साना काजीबाट उर्दी भएको छ भोलिदेखि हवेली बनाउन जग खन्न सुरु गर्ने रे घरै पिछेका एक एकजना रैती कोदालो चारे के छ घरमा त्यो सब लिएर काभ्रे पाटोमा जम्मा हुनुपर्छ कुरा बुझ्यौ कि बुझेन तिमीहरूले अनि बिहानभरिमा नक्सा बमोजिमको जग खनेर तयार हुनुपर्छ जो राजी बाजी हाजिर हुन्छ हुन्छ जो टेडिन्छ त्यसलाई घोक्रै मुन्टा गरेर लान चाहिँ नपरोस् नि ट्यास पारेर होइन के लाटाले पापा हेरे चाहिँ ट्वाल नपर हेरे है सुने कि सुनेनौ के कानमा ठेडी जाकेर बसेका छौ सिलमा उनेर होइन सुन्यौ सुनेको भए किन बोल्दैनौ त कि जिब्रो पिसौ सिलौटामा हामी त आइहाल्छौँ नि मालिक हजुरको काममा उर्दी भएपछि कहिले नाइ भनेका छौँ र ए ए रिटे त चाहिँ कहाँ भाग्न आँटेको नि म कहाँ भाग्न आँटेको यहाँ पेट कटक्क काटेर पखाला लाग्ला जस्तो भयो लाग्छ पखाला तेरो स्वाङ हामी बुझ्दैनौ तिमीहरू बुझ्दै गर म गएँ ए ए ए पख पख तँलाई पख पख न भागेर कहाँ जान्छ र भोलि आएन भने यसलाई जाने छ ए भुमा कुरा बुझिस नि त यो उर्दी तैँले
एक एक घर में सुनाएस नि भोलि जगाल्ने काम में एक मिनट भी ढिला हुनुहुन्न नि के हो डकर्मीहरु पनि सरदेखि नै लिएर आएका छन् रे अनि काम गर्ने ज्यामी हामीले गइदिनु पर्ने होला त्यो पनि सित्तैमा होला अनि के त पैसा दिएर काम लाउँछन् त काजीहरुले हामीलाई अ हातैमा राखिदिए तलाई पैसा त्यसो भए को को जान्छन् जवान बुढाहरु मात्रै हामी केटाहरु एकजना पनि गइन्न हामी एकजना पनि नगइदिने हो भने हेरौँ न कसरी बनाउँदा रहेछन् हवेली गोली देखी इस काब्री पाटो में हवेली बनने भयो हमारा सानाले राजनीति में लागेर यो साठ डाँडा में हैकम त गरेकै थियो अब हवेली बनाएर इज्जत पनि बढाउने भयो जाना भेड़वा को बेला गरौं है रमाइल रमाइल अरे किन चुप लाएर बसेको यिनीहरू भोलि कहाँसम्म हवेलीबाट जाने भने होइन तिमी चुप लाग्दैनौ नगर यही न्युमा गाउँ दुई चिरा भएर भाँडिसके ती बुढाहरूलाई मतलबै छैन एकतिर केटाहरू छन् भने अर्कोपट्टि बुढाहरू छन् तिमी केटाहरू जाने सुन्ने भइहाल्यो अब यो आँखाले के देख्नु पर्यो हाम्रै काभ्रे पाटोमा उनीहरू चाहिँ बलमिजे गरी गरी हवेली बनाउँछन् त्यो रोक्नु त कता हो कता उल्टै हामी ज्याला मजुरमा जानु होइन हामीले नगाइदिएपछि कसरी बनाउँछन् हवेली दुई चारवटा डकर्मी आउँदैमा हवेली बन्छ र तिमीहरू बुढाहरूले काभ्रे पाटोको विरोध गर्न सक्दैनौ भने नगर तर काममा जान नाइसम्म त भन्देऊ तिमीहरू नाइ भनिदिँदाखेरि काभ्रे पाटो जोगिन्छ कति खान्छौ रक्सी पसाने गर्छ हाम्रो रगत थार मोटाइसक्यो त्यही पछि रक्सी नै थार मर अबिरल बग्दछ इन्द्रावती